साथीहरू तपाईँहरू पनि वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ चा। त्यसको लागि युरोपको देशहरू प्रायः चाहिँ अहिले नेपालीहरूको रोजाइमा पर्ने गरेको छ त्यो मध्येको एउटा देश छु क्रोएसिया क्रोएसिया चाहिँ किन राम्रो छ भन्दाखेरि दुई हजार तेइसबाट चाहिँ यो सेन्जेन कन्ट्रीमा जोइन भएको छ सेन्जेन कन्ट्री भनेको चाहिँ तपाईँको युरोपमा भएका सत्ताइसवटा देशहरू जुनसुकै सत्ताइसवटा देशमा चाहिँ तपाईँ एउटा देशको भिसा छ भने तपाईँले सत्ताइसवटा देशमा चाहिँ घुम्न फिर्न काम गर्न सक्नुहुन्छ त्यसको बेनिफिट धेरै छ होइन सो त्यही भएर चाहिँ तपाईँ क्रोएसिया कामको लागि जान सक्नुहुन्छ अब यो क्रोएसिया भन्ने देश कस्तो छ भने यो क्रोएसियाको बोर्डरको कुरा गर्ने भने स्लोभेनिया हङ्गेरी सर्बिया बोस्निया होइन हर्जगोमिना मन्टेग्रो अनि त्यस्तै इटाली अनि त्यस्तै अरू समुद्री भागहरूमा पनि छोएको छ होइन अब यो देशको क्यापिटल राजधानीको कुरा गर्ने भने जाग्रिब भन्छ यो यसको क्यापिटललाई होइन अब यसको कन्ट्रीको क्षेत्रफलको कुरा गर्ने हो भने छप्पन्न हजार पाँच सय चौरानब्बे रहेको छ जुन नेपालभन्दा धेरै सानो हो होइन अनि अब जनसङ्ख्याको कुरा गर्ने भने त्यही चालिस लाख जति जनसङ्ख्या रहेको छ यो देशमा सो त्यही भएर पनि यसले चाहिँ आफ्नो देश विकास गर्नको लागि चाहिँ बाहिरबाट चाहिँ मान्छेहरू लिएर जाने गरेको छ सो नेपालबाट पनि म्याक्सिमम् धेरै क्रोएसिया जानुभएको छ अब क्रोएसियामा गएर चाहिँ के के काम पाउँछ त त्यहाँ भन्दाखेरि नेपालीहरूले काम पाउने भनेको अब थुप्रै कामहरू छ प्लम्बरको भयो होइन कुकम्यानहरू सेफको वेटरको किचन हेल्पर होइन बेकरी जनरल वर्कर सटरिङ कार्पेन्टर स्टिल फिक्सर इलेक्ट्रिसियन होइन त्यस्तै अरू कुरा गर्ने भने कन्स्ट्रक्सन लाइनतिर फ्याक्ट्रीतिर होइन हाउस किपिङ क्लिनर अग्रिकल्चरको पेन्टरको वेल्डरको ड्राइभिङको माछा मार्ने का, काम मासु पसलको काम होइन थुप्रै कामहरू तपाईँले चाहिँ त्यहाँ पाउनुहुन्छ अब यो देशमा अब स्यालेरी के कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु होइन यो देशमा स्यालेरीको कुरा गर्ने हो भने चाहिँ पाँच सय साठी युरो बेसिक रहेको छ र यो देशमा चाहिँ दुई हजार तेइसबाट चाहिँ युरो चल्न थालेको हो होइन पहिला चाहिँ क्रुनार भन्थ्यो त्यहाँ देशको पैसालाई चाहिँ दुई हजार तेइसमा सेन्जन भइसकेपछि चाहिँ यिनीहरूले युरो चलाउन थालेको हो र युरो अब लगातार चल्छ चा, अब युरोको प्राइस युरो एक युरो बराबर चाहिँ नेपाली अहिले एक सय चालिस त्यस्तै हाराहारीमा छ होइन सो त्यही हिसाबले चाहिँ अब तपाईँको मन्थली पाँच सय साठी त्यहाँको बेसिक कमाइ हो त्यो हिसाबले तपाईँको असी हजार जति हुन आउँछ यो क्रोएसियामा चाहिँ के छ चा भन्दाखेरि खाना बस्न प्रायसो अलिक कम्पनीले अलिक नदिँदो रहेछ जस्तो रोमानियामा चाहिँ खाना बस्न प्राय सो कम्पनीहरूले हुन्छ भने क्रोएसियामा चाहिँ अब आफ्नै खर्चले गर्नुपर्ने हुनसक्छ अब त्यो कम्पनीको नियमअनुसार पनि हुन्छ अब कुनै कम्पनीले दिन सक्छ होइन कुनै कम्पनीले नदिन पनि सक्छ सो अब अप्लाई गर्न चाहिँ के के चाहिन्छ त हामीसँग डकुमेन्टहरू अब यो पासपोर्ट चाहियो होइन अब फोटोहरू चाहियो अनि अरू कुराहरू भनेको अब पुलिस रिपोर्टहरूदेखि लिएर हरेक कुराहरू चाहियो होइन सो अब यो अप्लाई गर्न चाहिँ कहाँ जाने भन्दाखेरि तपाईँहरूले चाहिँ कुनै मेन पावर होइन कुनै कन्सल्टेन्सी अथवा तपाईँको चाहिँ क्रोएसियामा कोही साथीहरू भाइहरू हुनुहुन्छ साथीहरू हुनुहुन्छ होइन आफन्तहरू हुनुहुन्छ दिदी दाइहरू हुनुहुन्छ भने उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूले यदि वर्क पर्मिट निकाल्न सक्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ अझ सस्तो पर्छ होइन क्रोएसिया जान कति टाइम लाग्छ त चा प्रायः चाहिँ युरोपतिर जानको लागि चाहिँ अब अलिकति म्याक्सिमम् धेरै टाइम लाग्छ होइन चा। चार महिनादेखि एक वर्षसम्म टाइम लाग्छ जस्तो तपाईँ खाडी मुलुकतिर जाँदाखेरि दुई महिनाभित्र तपाईँ त्यहाँ पुगिसक्नुहुन्छ नि दुई तिन महिनाभित्र त्यो चाहिँ अलिअलि हुँदैन होइन मिनिमम पनि तिन चार महिना त चार महिना त लाग्छ नै होइन सबै प्रोसेसहरू गर्दाखेरि अलिकति इमर्जेन्सी त्यहाँ मान्छेको चाहिएको छ भने तिन महिना चार महिनासम्म चाहिँ तपाईँको काम हुन्छ होइन त्यो चाहिँ अब तपाईँले म्यान पावरमा कतिको डिल गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ मेन पावरबाट जाँदा चाहिँ कति खर्च लाग्छ भन्ने कुराहरू धेरैको आउनसक्छ अब यो सेन्जन हुनुभन्दा अगाडि त त्यही हो छ सात लाख त्यस्तै लिन्थ्यो होइन अब यो सेन्जेन भइसकेपछि अब दलै र म्यान पावरहरूले अब यो सेन्जेन भएको छ यो देशबाट चाहिँ अरू थुप्रै देशहरू जान पाइन्छ जर्मन जान पाइन्छ स्विजरल्यान्ड जान पाइन्छ नर्वे जान पाइन्छ होइन फ्रान्स जान पाइन्छ भनेर चाहिँ अहिले चाहिँ पाँचदेखि मिनिमम पाँचदेखि दस लाखससम्म चाहिँ लिन्छ अरे भन्ने सुन्न आएको छैन होइन तपाईँहरूले चाहिँ कति तिरेर जानुभएको कमेन्ट गर्नु होला अनि यो त्यसमा कमाइ कति हुन्छ भन्ने कुरा मैले भनिहालेँ बेसिक स्यालेरी भनेको पाँच सय साठी युरो हो त्यो भनेको नेपाली असी हजार हो त्यही त्यसमा तपाईँले ओटी सोटी यताउता गर्नुभयो भने तपाईँको कमाइ अस्सी नब्बे एक लाखसम्म हुनसक्छ होइन तर अब युरोपमा चाहिँ अझै ओटी दिने अलिकति कमै छ होइन सो त्यही भएर चाहिँ अब त्यही हो अस्सी नब्बे हजार तपाईँले मरेर कमाउनुहुन्छ त्यसमा अब खाना बस्न तपाईँको अलिअलि खर्च भयो भने तपाईँले त्यही हो पचास साठी हजार बचाउन सक्नुहुन्छ जुन नर्मली युरोपमा रोमानिया क्रोएसियातिर हुने कमाइ त्यही नै हो पोर्चुगलतिर हुने कमाई त्यही नै हो पढाइ कति चाहिन्छ भन्दाखेरि तपाईँको पढाइ अन्डर एसएलसी भयो नि हुन्छ होइन तपाईँले अब भाषा चाहिँ लगभग क्रोएसियन भाषा चाहिँ अलिकति बुझ्ने हुनुभएको छ भने तपाईँले त्यहाँ काम सिक्न त्यहाँ काम खोज्न धेरै कुरामा चाहिँ सहयोग हुन्छ सो तपाईँलाई चाहिँ इङ्ग्लिसभन्दा पनि क्रोएसियन ल्याङ्ग्वेज चाहिँ तपाईँले युट्युबतिर हेरेर अथवा काहीँबाट चाहिँ तपाईँले सिक्नुभयो भने धेरै राम्रो पियरको लागि तपाईँले पाँच छ वर्षमा पियर पाउनुहुन्छ मेरो विचारमा लाग्छ तपाईँहरूले अब पियारको लागि पोर्चुगल गइरहनुपर्छ जस्तो लाग्दैन पोर्चुगलमा एकदमै गाह्रो छ होइन कोटा पाउन गाह्रो छ काम पाउन गाह्रो छ सो तपाईँहरूलाई चाहिँ रोमानिया अथवा क्रोएसिया होइन त्यस्तै अब सेन्जेन हुन लागेको देशहरू रोमानिया बुल्गेरिया जस्ता देशहरू तपाईँले ट्राई गर्न सक्नुहुन्छ जुन चाहिँ सेन्जेन भयो भने पछि तपाईँहरूलाई चाहिँ पियार बनाइसकेपछि अरू राम्रो देशहरूमा चाहिँ जान सजिलो हुन्छ को को अप्लाई करने? अप्लाई करने अब भिसा टाइमको कुरा गर्दाखेरि मैले भनिहालेँ तपाईँले चारदेखि एक वर्ष त्योभन्दा बढी पनि टाइम लाग्छ अथवा छिटो पनि हुनसक्छ अनि कसरी अप्लाई गर्ने अप्लाई गर्ने अब दुई तिनवटा तरिका छ होइन अब एउटा मेन पावर भयो एउटा दलेहरू भयो अरू एउटा भनेको अरू तपाईँको त्यहाँ क्रोएसियामा कोही आफन्तहरू छ भने त्यसरी नै अप्लाई गर्ने र अर्को तरिका भनेको अनलाइन अप्लाई गर्ने र धेरै जसो साथीहरू पनि मेन पावरकै थ्रु जानुहुन्छ होइन किनभने अब मेन पावरले अब उनीहरूको त्यहाँ पनि मेन पावर अथवा त्यहाँको एजेन्टसँग कन्ट्याक्ट गरेर चाहिँ काम गराइरहेछ भने यदि तपाईँ चाहिँ अनलाइनबाट अप्लाई गर्न सक्नुहुन्छ अलिकति पढाइ लेखेको हुनुहुन्छ सिबी कभर लेटर बनाउन सक्नुहुन्छ भने तपाईँले अनलाइन अप्लाई नै गर्न सक्नुहुन्छ यदि तपाईँ चाहिँ अनलाइन अप्लाई गर्नको लागि चाहिँ सिबी र कभर लेटर बनाउनुपर्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला सो होइन पिआरको लागि अप्लाई गर्न सक्नुहुन्छ त्यहाँ गएर होइन चार पाँच वर्षपछि अनि आफ्नो फ्यामिली होइन आफ्नो स्पोर्ट्स पार्टनरहरू पनि लिएर जान सक्नुहुन्छ दुवैजना मिलेर काम गर्न सक्नुहुन्छ र युरोपमा चाहिँ तपाईँ सेटल हुन सक्नुहुन्छ द लगभग दस बाह्र वर्ष काम गरेर चाहिँ तपाईँले केही करोड पैसा लिएर चाहिँ नेपाल आएर चाहिँ केही बिजनेसहरू गर्न सक्नुहुन्छ होइन केही सेटल गर्न सक्नुहुन्छ भविष्यको लागि सो तपाईँहरूले चाहिँ अठार वर्ष पुगिसकेको हुनुहुन्छ र चालिस वर्ष ननाएको हुनुहुन्छ भने तपाईँले चाहिँ यो क्रोएसियामा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ र कामहरू अब थुप्रै कामहरू पाउँछ एकदम तपाईँसँग स्किल छ भने तपाईँलाई धेरै सजिलो हुन्छ होइन स्किल छैन भने अलिकति नन स्किलवाला कामहरू गर्नुपर्ने हुन्छ सो युरोपियन कन्ट्रीमा त्यही हो अलिकति खाने मुलुकको भन्दा केही अलिकति राम्रो हो कि भन्ने मात्रै हो होइन प्रायः चाहिँ अब धेरैजना साथीहरूले खाने मुलुकै राम्रो छ भन्ने पनि छन् होइन अब कोहीले चाहिँ पिआरसँग मतलब भएको भएर चाहिँ मान्छेहरू अलिअलि दुःख गरौँ चार पाँच वर्ष त्यसपछि पिआर पाएपछि अलि राम्रो देश जाउँ भन्ने पनि हुन्छ यदि तपाईँ त्यस्तै सोचिरहनु भएको छ भने पनि तपाईँले चाहिँ अब लगभग एक वर्ष त त्यहाँ हाम्रो ऋण तिर्नै लाग्छ होइन गएको ऋण तिर्नै लाग्छ त्यसपछि चिकताको कमाइ चाहिँ तपाईँले आफ्नो सेभिङ गर्न सक्नुहुन्छ होइन आफ्नो फ्यामिलीको लागि आफ्नो परिवारको लागि है सेभिङ गर्न सक्नुहुन्छ सो साथीहरू अब मैले लगभग धेरै कुराहरू भने होइन अब तपाईँहरूले चाहिँ अब लगभग त्यहाँ पाँच छ दिन काम गर्नुपर्ने हुन्छ हप्तामा दुई दिन बिदा पनि हुनसक्छ एक दिन बिदा पनि हुनसक्छ त्यो कम्पनीको नियमानुसार हुन्छ होइन अब सुविधा चाहिँ अब कम्पनीकै नियमअनुसार दिन हुन्छ अब त्यहाँ लगभग पाँच सय साठी युरोदेखि लगभग सात सय पचास युरोसम्म चाहिँ कमाइ हुने गरेको छ तपाईँ कुन काममा जाँदै हुनुहुन्छ त्यसमा भर पर्छ र साथीहरू यति नै थियो धेरै कुराहरू मैले भने केही कुराहरू छुटेको छ भने चाहिँ तपाईँले कमेन्ट गरेर मलाई सम्झाउन सक्नुहुन्छ हवस् धन्यवाद